的。啊！啊！你个的。老干，没力气了，老不拉，提起我的头，加油，油，油，油。So hello and namaste, Shivaro, it's me, Chaudhary Block. आज नया दिन मा मैले नया भिडियो लिएर आएको छु, नया एपिसोड चौधरी ब्लग मा आएको छ, नया भिडियो. आजको भिडियो हुन्छ भने आजको चाहिँ खतरा भिडियो हुन लागेको छ गाइज, पुरै हेरिदिनुहोस् है. आज थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु हुन्छ, तर म भनिदिन्छु आज हामी जाँदैछौँ, तर को जाँदैछौँ त्यो तपाईँहरूलाई म देखाउँछु होइन. आज हामी कहाँ जाँदैछौँ भने हामी जाल हान्न जाँदैछौँ, जाल हानेर माछा कति निस्किन्छ हेरौँ. थम्बनेलमा पनि म देखाएको हुन्छु कति निस्किन्छ माछा, त्यही अनुसार हेर्दैन. अब को जाँदैछौँ म चाहिँ तयार भइसकेको छु, अब को जाँदैछ म तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँछु गाइस. टाइमिङ हुन्छ आजको जाल हाने माछा, जाल हानेर हो क्या, हातले होइन जाल हानेर हो. ल हेर्दै जानु गाइस माछा कति मर्छ. बाई बाई, म त्यही देखाउँछु अब. ल आज मामा यात्रा स्टार्ट भयो होइन हाम्रो, हामी चाहिँ लोन्द्रामा गएर माछा मारेर ल्याउँछौँ. यो लगाइ यसमा जम्मा हामी दसजना झन्डै बाह्रजना छौँ, बाह्रजना झन्डै झन्डै बाह्रजनै भयो. बाइकमा दुईजना गर्दाखेरि अनि एउटा तिनजना को तिनजना अनि अब तिनजना हाल्नु पऱ्यो नि त बाह्रजना भन्दा पाँचजनामा आठजना हामी माथिहरू पनि हुनुहुन्छ हाम्रो मामा, हाम्रो प्यारो मामा. एउटा यहाँ छ पानी, यत्र ठुलो पानी यहाँ लगाएको छ, दुईमा जाम्रो यो छ. सब मामाहरू बुबुहरू हुनुहुन्छ. अब हामी यहाँदेखि चाहिँ लाग्दिनै पऱ्यौँ हामी माछा. आजको हन्टिङ हन्टिङ चाहिँ माछा हुन्छ है, जाल हन्टिङ. यत्रो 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 माछा झिक्नुपर्छ आज सकेसम्म, खतरा खतरा. त्यहाँ लेगार्डमा झुन्ड न बता अनि त्यो त यसरी ए लेगार्डमा बेर्दा मात्रै ए हुन्छ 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 ए हुन्छ हुन्छ हुन्छ. ल हाम्रो सामानहरू प्याकिङ हुँदैछ, जालजी त्यहाँ निरङ्ग त्यहाँ छ, हाम्रो निरङ्ग सर ए जालजी यहीँ छ. ल हामी चाहिँ दुई सिक निरङ्गमा जाने यसबाट, त्यही त तिनजना दुईजना जानुपर्छ अब झन् त हुँदैन त नयाँमा अरे हाम्रो सन्जय दाई के छ मेरो दाई, एकदम मेरो भाइ ठिकै छ. कस्तो अनुभव हुँदैछ माछा हुन्छ त आज? बबाल अनुभव हुँदैछ दाई, अब माछा कति आउँछ त्यो अनुभव गर्नुपर्ने छ क्या. ल ल हामी चाहिँ यहाँदेखि निस्किन्छौँ है, यत्रो भयो मेरो यो हाम्रो चौधरी भाइ ब्लक. चौधरी भाइ ब्लक, म चौधरी ब्लक हेऱ्यो मामाले त्यहाँ चौधरी ब्लक होइन क्या, चौधरी भाइ ब्लक. हिसेला लिएर जाउँ दाइ, हिसेला लिएर होइन होइन लाग्दैन. ल हामी चाहिँ लाग्दिनँ हेर्नु नि, दामी भयो टोली चाहिँ हाम्रो बबाल छ टोली. हामी चाहिँ लाग्यौँ लाग्यौँ लोन्द्रातिर, अब यहाँनिर छौँ हामी धेरैजना हो बाइकै बाइकमा अगाडि. ल हामी लोन्द्रा खोला जाने बाटोमा ठक्काइसक्यौँ, हाम्रो बाइक पार्किङ कस्तो रहेछ त्यहाँ. ल अब हामी यहाँबाट पनि लागिनै पर्यो है गाइस, फाइनल्ली सब भेला भएको छ. हाम्रो हिजो सर पनि आएको छ, हजुर दाइ सब. हामी टन्नै भयौँ है अब आज. आज चाहिँ माछा भन्दा मान्छे धेर भएको छ, अब कति कति माछा पर्ने हो भागमा थाहा छैन है. त्यो चाहिँ 24 किलो चाहिँ मार्नुपर्ने रहेछ है अब. बुबु माछा त धेरै मार्नुपर्ने रहेछ है आज. अब ल हामी त्यहाँबाट निस्किनु पऱ्यो, त्यही अब खोलातिर गएर भेटौँ पर्ला. ल हिँडिरहे नि लाग्दैन लगाइस, हामी पनि लगाइ. हामी चाहिँ फाइनली आइसकेछौँ है,
बन्द राखोला बाइकहरू अब यहाँ पार्किङ रन्द्री खोला चाहिँ त्यही हेरे पर मन्दिर पनि रहेछ अब हामी कता गइन्छ अब यहाँनिर है पार्किङ आउँदैछ हाम्रो साथीले जालहरू त हेर्नु थाल्छ हो ल अब हामी तल खोलातिर झर्नु पर्छ खाजाहरू किनेर खाजा बोकेर हिँडेर अब रात पर्छ जस्तो छ राति फिक्स पर्छ है यही भन्दै अब पछि अब त्यहाँदेखि स्टार्ट गर्नुपर्छ तल गएर गाई त हामी चाहिँ अब लाग्यौँ माछा मार्नुतिर यता तलबाट लोन र ल लोन र खोला ऊ निराङले सुरु गर्न थालिसकेछ है अब हामी त्यहाँ गएर दाल हान्छौँ होइन जहाँ हामी हन्टिङ चाहिँ ओपर हुन्छ है हाम्रो आजको होइन त्यस्तै समथिङ बज्छ होला 10 बज्छ होला रातिको थाहा छैन कति बज्ने हो खोला चाहिँ बढेको रहेछ बगाउनु पनि सक्छ होसियारले मार्नुपर्छ हामीले माछा हेरेपछि त्यही भएर आजको हन्टिङ चाहिँ बप्पाल नै हुने पऱ्यो क्या यस्तो हन्टिङ चाहिँ मैले लिएको थिइनँ भ्लगमा त्यो ल्याउनु पाएँ बप्पाल लगाएछ हामी चाहिँ होइन अब यो खोलादेखि तल झरेर त्यस्तै आधी घन्टा समथिङ हिँडेर र त्यहाँदेखि हामी चाहिँ माथि आउने भयौँ जाल हान्दै हान्दै त्यही भएर हामी हिँडिरहेको छौँ त्यहाँदेखि अघि देखाएँ नि तपाईँलाई त्यहाँदेखि हिँडेको हिँडेको छौँ त्यसो 10 मिनट भयो होला हिँडेको फेरि भ्लग बनाइदिउँ न बनाएको थिएन बनाइदिइहालेको क्या त्यही भएर हेर्नु हेर्नु यस्तो छ हेरौँ त जग्गा त खोला चाहिँ त्यहाँ छ खोला त कालो न कालो छ यस्तो छ हिँडाइ कस्तो दामी हुँदैछ अनि ओब्बर मजा हावा आइरहेको छ नि दाजु त्यो हावाले पनि गरेर होला क्या ओब्बर दामी भइरहेको छ क्याटेन्छु हेरेर पाठ गाईले पनि हिँडाइ चाहिँ बप्पाल हुँदैछ क्या मौसम पनि ओब्बर हावा पनि आइरहेको छ त्यही भएर चाहिँ हिँडाइ दामी हुँदैछ अन्त त हावा नचलेको हुँदा त झन् गर्मीले त डेड हुन्थ्यो होला भुइँटा पनि काटिरहेको छ अब हेरौँ जाल हान्नु थालिन्छ अलिक तल गएपछि चाहिँ त्यहाँदेखि मासुहरू पनि कति कति झिक्दो रहेछ धमाधम हाम्रो मामाहरूले हाम्रो मामा बुबु मेरो साथी मित्रहरूले कस्तो बुबु कस्तो बुबु भन्दा सक्दैन जो ल हामी चाहिँ हिँडिरहेको छौँ है समथिङ अझै हिँड्नुपर्छ होला 20 मिनट जति त्यही भएर तल हिँड्नुपर्ने कुरा ल गाई हेर्नु न हिलोमा पसेको हेरेगा थेट चप्पल नै छुट्यो यादै ल्याम्लुम हल्का हिँड्नुपर्छ अब हामीले यहाँदेखि चाहिँ हानिन्छ होला जल है गाई सु अगाडि बसिरहनु भयो मामाहरू अब आधी टिमहरू आउँदैछ हल्का चप्पल चाहिँ हातमै बोकेर हिँड्ने मेला भयो हिलो भयो हल्का त्यही भएर हजुर यस्तो चाहिँ ल अब चाहिँ जाल स्टार्ट हुनेबाट हाम्रो यहाँदेखि हामी चाहिँ माथि माथि जान्छौँ अघि हामीले गाडी राखेको ठेउतिर बाइकतिर राखेकोतिर हेठ यो चप्पल धुने बेला भयो हेठ ढिलोमा गाडी हाल्यो नि गम्मै ल अब हामी यो खोलादेखि माथि माथि हिँड्छौँ है ऊ माथिबाट छिरिसक आधीहरू टिमहरू ल है ल सुरु गरौँ त ल हेरौँ कस्तो बनी हुँदो रहेछ के म दुईवटा ब्याग बोक्नु अहिले ल ल ल अब हाम्रो यहाँदेखि स्टार्टिङ हुन्छ हाम्रो यहाँदेखि चाहिँ बब्बाल हुन्छ है माछा चाहिँ ओब्बर पर्ने हो कि होइन थाहा छैन तर पनि केही छैन जे होस् पर्छ भनेर आशा गरेछु धेरै नै होइन माथिदेखि चाहिँ हान्नु थालिसक्यो हेर्नु त्यहाँ माथि तर देखेको छैन ल त्यहाँनिर टिली छिरिसक्यो अर्को टिमहरू हाम्रो अर्को टिम यहाँ छ अब हामी सर्टै छिर्छौँ हेर्नु ल खोलामा मजा छिरिसक्यो ए गहिरो रहेछ त खोला त लास्टै हेर्नु
भएर छ ल अब खानु थाल्ने यहाँदेखि चाहिँ ल हाम्रो जाल हामी स्टार्ट भएको छ के हो ढुङ्गामा चाहिँ झिक्दै रहेछ त अनि हो त्यहाँ चप्पल त बगाउँदैन नि भनेर धेरै आशा गरेको छु मैले चप्पल बगायो भने चाहिँ खाली खुट्टै हुन्छ ऊ डर पो लाग्नु थाल्यो र हो त ओ सेट चप्पलको मलाई डर लाग्नु थाल्यो अब ओ यो चप्पल पनि हालौँ होइन चप्पल चाहिँ पकाउनेको डर भयो ऊ कहाँ हानिँदैछ हेर्दै झन् कस्तो आउँदो रहेछ यस्तै डुबाउँछ हेर बाउ ओ ल हाम्रो फर्स्ट बोनी भएको छ चौधरी भाइ ब्लगमा माछा हाम्रो उहाँलाई केही केही उपहार दिनु सकिनँ मैले उफ्रिरहेको थिएँ त्यसलाई मार्नु है ल जस यताकोले गरेर राम्रो चाहिँ आएको छैन है लाइटहरू उतापट्टिबाट चाहिँ हान्दै मान्दै मान्दै चरम ल ल झिगौँ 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 आएन खुवाउनु पऱ्यो माछा चाहिँ फेरि आएको छ ठुक्क तिनवटा हुन्थ्यो यार त्यसरी त्यसलाई मजाले टाउको नि जानु न हिसेले पौडी हानिहाल्छ भाग्नु बित्तिकै पौडी खेलिहाल्छ पौडी खेलिहाल्छ ओ तिन छुट्टेको छ है भगाल्दैछ ल हान्ने नि त हामी आयो र म त देख्दिनँ त नि हो ए हो त रहेछ त सन्जय पनि एउटा भिडियो बनाउनु पर्यो कसको सन्जयको जाजाले माजाले क्या जाले तु गर न भाग्नु नदिने यसरी फेरि फेरि ओ दुईवटा अर्को पनि रहेछ ठिक छ टाउको नि चारिहाल ए ल ल ठिक छ पर्दैछ है हल्का फुल्का चाहिँ हाम्रो गाइस माथि जस हाम्रो फुल्का फल्का फल्का पर्दैछ अब म माथि पनि जानु पऱ्यो हिसो यहाँ बस्दै गरेँ म माथितिर जान्छु माथिको अरूको पनि हेरौँ कस्तो भिड म जान्छु यहाँ छ ब्यागमा छिटो भयो सन्जय दाईको फोन पनि दिएछ ऊ छ पछाडि पछाडि आएको छैन ठिक्क ठिक्क चाहिँ आउँदैछ त्यता पनि ठिक्क ठिक्क झिक्दैछ राम्रो नै अहिलेसम्म रित्तै भयो जालले जालले आफ्नो इज्जत बताउँदैछ अब खै अगाडि पनि हेरौँ न अगाडि पनि गएर कति कति पर्दैछ अगाडिको जालतिर पनि तर चप्पल बोकेर हिँडेको खुट्टा देखेर प्याक भइसक्यो एकदम भनेको हेर्नु त गाई त्यस्तो अगाडि हेर्नु माझिदाहरू हाम्रो यस्तो हुँदैछ आइ यो खुट्टा चाहिँ ओभर दुखी छ लास्टै ओ के हो माछा केलाउँदै हो के हो ल ठिक छ अब देखेन तर तपाईँहरूले हामी गर्छौँ अब हेरौँ यतातिर हाम्रो कस्तो हान्दैछ माछाहरू म देखाउँछु तपाईँहरूलाई अब एक एकवटाको ल हजुर लगेछ हेट माछा माछा उयो समात्नु सकेन अरे हौ माछा गाइस माछा समात्नु सकेन अरे खोइ ए
ठुलो पो त यति भयो नि यहाँ यता अघि पक्रिसक टाउको चिटो नि मान अघि ए यहाँ पनि जे होस् जालले चाहिँ नाम बचाएर आएर छ आफ्नो केटाहरूको केटा मात्रै हो त्यो उयो गर न टाउको चिन टाउको टाउको निचारिहाल्न भाग्छ क्या भाग्छ त्यसरी भाग्छ है भाग्छ है ल खोइ हाम्रो सन्जय दाइ थेट बिल्ला खोइ हो अनि हो ल यता दाइको हेरौँ है कतिको चाहिँ झिक्यो है दाइले अब म आए त आए आए म माछा खेताउँदै ल्याउँ ओइ ओइ डुबायो त मलाई त हेर्नु डुबाइदिनु अब ऊ दाइ एउटा आयो सानो ऊ दुइटा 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 अर्को ल्या टाउको मारिहाल्नु त टाउको यो सानो पारिहाल्नु भयो तर यहाँ तातो पानी यार यताबाट पानी आइरहेको रहेछ गाइस यताबाट पानी आएर चाहिँ कस्तो तातो भयो क्या खुट्टा नै घाउ घाउ पनि छ खुट्टामा फेरि तातो भइरहेको अन्त यहाँ हानौँ न दाइ एक हानु नि त ल दामी भाइ आइहाल्छ कि खत्र म चिसोतिर जानु पऱ्यो तातो रहेछ यता पानी एरिका ओ ना लडेको यहाँ चिप्लिँदै माटो रहेछ कहाँ चिप्लो माटो जाले उठायो दौडा अलिकति राम्रो आउँछ जानु न हौ जानु ऊ यत्रो ठुलो परिरहेको छ यहाँनिर के हो यो ए त्यही धड उयो भयो भएको थेट दाइले भगाइ गएको नि यार बिल्ला दाइ सिकारी नहुने रहेछ ओ माइ गॉड यस्तै उल्ला ओइ टाउको त मारेको थिएँ हेर मैले त्यतिका छ्या दाइ बिल्ला हानु यहाँ जाल यहाँ त काठमा अनि टाउको उयो गरेछ त्यसलाई दुई अम्लीको थियो भाइले देखाउँदै थिएँ गइ गर्ने भुइँमा धेरै चुम्मा खाने अरे गयो नि धेरै चुम्मा खाएको अघि पनि त्यस्तै धेरै चुम्मा खाएर यस्तो देखाउने अरे भागिरहेको हेर्नु त माछा मारा कस्तो छ हाम्रो हामी कतिजना आएको छ 14 आएको त्यो ल यसले चाहिँ मार्दैन जस्तो लाग्यो मलाई यो तामाङ केटोले यस्तो जाल छ मात्रै आएको छैन अनि के भन्नु यसलाई त छ्या हाम्रो खेलाडी ल हिसेल हेरौँ कतिको हान्दो रहेछ ल वाव 7 करोड आयो जाल त खतरा हान्दो रहेछ हिसेलले यार ल छिटो झिक न हेरौँ न कतिवटा माछा चाहिँ आइसक्यो वाव यसले हान्दैन रहेछ ल यतातिर हानु त्यो चाहिँ नयाँ जाल रहेछ हाम्रो निरङ सबको नयाँ जाल जस हेर्नु न कस्तो दामी मौसम कस्तो भइरहेको छ हेर्नु न जाल हान्न खतरा भइरहेको होला त्यहाँनिर अहिले ल हान्दैन नि ल के हो मैले जाल हान्ने होइन हो यता जाल हान्ने आउँदैन रहेछ गोलो पनि घुमाउनै आएन छ बिल्ला हान्दैन होइन होला हात काटेको ए त्यो भाउले भाउले हो रहेछ त्यो चाहिँ मैले भने यार देखेँ पनि देखेँ यार मैले मजा आउँदैछ यार पर्दा हामी तपाईँहरूलाई म देखाउँछु र मेरो अनुहार धेरै देखाइछ क्या किनकि यताबाट घाम आएर होला क्या मैले यता यो साइडमा गएर यसरी देखाएँ भने मात्रै राम्रो देख्छ है तल पनि छ तल तल पनि हान्दैछ ल हान्दिनु दाइ ल च्याप्पै बस्छु माछा निस्किँदै निस्किँदैन यता निरङ सर्कलबाट पनि
ल तपाईहरुलाई मैले धेरै यो हानेको मात्रै देखाएको छु, तपाईहरुलाई थोरै अब यो एउटा दामी म्युजिक लगाइदिन्छु म, म्युजिकै हो चाहिँ दामी जाल हुने है। म्युजिक देखाएँ मैले, माछाहरू मरेको हानेको जालहरू जस अब तपाईँहरूलाई के देखाउनु, एउटा मात्रै देखाएको त्यो भएर चाहिँ तपाईँहरूलाई म माछा देखाउँछु, समातेको पर्नु त धेरैचोटि पर्दैन त्यो त थाहा छ, तर तपाईँहरूलाई म माछा समातेको ट्याप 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 सर्टमा देखाउँछु। ओइ खुट्टा नै थियो यार, अहिले माछा खुट्टैबाट कुदेको क्या, माछाका खुट्टैबाट कुद्छु क्या। पानी चाहिँ बढ्दैछ झन् अझै गहिरो, अनि हिजो सर यसलाई त जाल हान्नु आउँदैन रहेछ, मैले हेरिसकेँ यसको कला, यसले मेरो क्याप लगेको, यसले क्याप पनि दिएको छैन, ए झन् ए झन् बगुवाइ रहेछ बगाएको छ, अहिले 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 हान्न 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 बगुवा अँ जिब्रो मार्नु छ तान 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 दाइलो पनि हान्नुहुन्छ अनि हेर्नु पानी गाई अरू खै छ त मेरो ब्यागमा पनि छ गाइस, तपाईँहरूलाई म माछा भिजेको ट्याक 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 देखाउँछु ल, माछै मात्रै माछै मात्रै कति निस्किन्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई म, अब ल धेरै लामो हुन्छ नि त भिडियो त्यही भएर म सर्ट सर्ट देखाउँछु अब तपाईँलाई, माछा रहेछ त यत्रो यत्रो रहेछ लगा, मैले चाहिँ बल्ल बल्ल त्यसकोबाट टुपी मागेर लगाइसकेँ हिसेकोबाट है, अब तलको मान्छेहरू आएन पर्खेको हाम्रो मामाहरू हामीले हुन्छ तलहरू तल चाहिँ, अनि एकैछिन अब पनि माथि नै जाउँ न हौ यहाँनिर है, यो यताको यो घामले गएर फेस मजाले देखिँदैन क्या, त्यही भएर रिस उठो क्या मलाई अरू छुटिरह, अब यसरी देखाऊँ भन्छ होइन कालो देख्छ क्या, कालो न कालो है मामालाई पनि कालो, आमा कस्तो दामी हान्दिँदो रहेछ हाम्रो मामाले त अनि है त्यहाँदेखि हो यता एक दुईवटा ट्रेनिङ दिने बेला भयो यता यता के खै गङ्गाटा त यो खाले माछा त सानो सानो कति भेट्दै भेटेको ठुलो ठुलो चाहिँ पर्नु पर्ने त्यस्तो चाहिँ होइन दामी हुन्थ्यो हो, ल ल ठुलो माछा आउने बेला हुँदैछ हाम्रो हेर्ने जाला नै हेर्नु यो हो नि त, ल हामी अलिक माथि माथि जाँदैछौँ, अब माथि पुल पनि आउनु लागिसक्यो, अघि हामी पुल देखाएको थियौँ नि त्यहाँ पनि आइसक्यौँ, त्यही भन्दा माथि जान्छौँ होला मार्दै मार्दै, समथिङ 28 किलो चाहिँ झिक्नै पर्ने छ, 28 किलो हेरे माछा हाम्रो आएर, ल ठिक छ गाइज, ल तपाईँहरूलाई म माछाहरू देखाउँछु, माछै छैन भन्छ हो या त्यो त हो माछा नै छैन त्यस्तो गरेर ठिकै हो यति त यहाँनिर निकाल्यो माछा, ल ल मामा अहिलेको हाइएस्ट हो हाइएस्ट हाइएस्ट ठुलो माछा यो त हाम्रो, ल देखाइदिनु उ त माथि पनि हाइएस्ट भनेर हाइएस्ट माछा ए ढान्देऊ भक्क हाम्रो मामाको हाइएस्ट यता अड्केर बिजोक भयो यस्तो यस्तो हुन्छ क्या जालहरू अड्किहाल्छ, म त हान्दिनँ ऊ पछाडि माछा छ है ऊ माथि ऊ यहाँ ऊ यहाँ अड्किरहेको त ढुङ्गा त तलको ढुङ्गा अनि लोन्द्राको माछा यत्रै हो त्यही त अनि यत्रै हो लोन्द्राको माछा ठक्क लोन्द्रामा अन्त लोन्द्राको एउटा मात्रै मर्यो
होइन हामीले चाहिँ खानु थालेँ भोक लाग्यो क्या हल्का यस्तोतिर चाहिँ ओभर भोक लाग्छ लास्टै रुच्छ पनि क्या चाउचाउहरू पनि ओभर दामी रुच्छ दामी रुचिरह चाउचाउ यहाँ बसेर हल्का माछा चाहिँ फेरि धेरै मरेको छ अनि अब चाहिँ खाजा चाहिँ खानै पऱ्यो हल्का टेस्टी चाउचाउ माछा धेरै मरेर त्यसले गर्दा चाहिँ हामी बोक्न चाहिँ खाजा खाएर फेरि मार्ने फेरि यतिखेर यतिखेर चाहिँ भन्दा लास्टै रुच छ पो त यार एकदम मिठो हुन्छ यतिखेर फेरि खाजा खाएर फेरि हामी मार्नु थालिहाल्छौँ के गर्ने भने एकैचोटि हान्ने क्या अब हामी जाल सर्ट थपाइसक्यो अब त्यस्तै सात आठ त बज्छ होला म्याक्सिमम् अब लाग्छ होला गाइस हामी चाहिँ निस्किसकेको छौँ खाजा साजा खाएर जालसल टालिसकेर है अब फेरि हान्दैछ माथि चाहिँ मान्छेहरूले हान्दैछ रात पनि परिसक्यो छ भइसक्यो तडे झर्ने भइसक्यो भनौँ न यहाँ चाहिँ लास्टै गहिरो रहेछ यदि यदि आउँदो रहेछ यहाँनिर मलाई चाहिँ पछाडिबाट नै आउँदैछ सबै आउँदैछ हेर्नु डोकाको अब हेरौँ माछा कति आउने माछा त छैन मरेको 28 किलोमा होला माछा समथिङ एक किलो दुई किलो भयो ल सञ्जय दाइले यहाँ माछा टिप्दै हुन्छ ए लु माछा ब्यागुटेमा रहेछ चारगुटेमा रहेछ त दुईवटा माछा उम्काइसकेँ मैले चारखुट्टे हेर्नु रात परिसक्यो अघि कत्रो घाम लागिरहेको थियो कालो देखिरहेको थियो अब यस्तो भइसक्यो हो अब चाहिँ शीतल भएपछि चाहिँ माछाहरू निस्किन्छ अरे अब दामी हेरौँ यो चाहिँ बुदुना भन्छ है यसलाई धेरै दिन पछाडि बुदुना देखियो भन्छ कता हुन्छ त्यस्तै छ सेम बाहिरै निकालिहाल्नुपर्छ त्यो त बाहिर निकाल्यो भने छैन जस्तो देखिन्छ माछा भनेको चाहिँ यहाँ पनि छ होला हजुर तपाईँ खोदानु अर्को कस्तो उँभो लाग्छ यहाँ त उँभो खोल्छ क्या दादा ए रात परेर झमक्कै भइसक्यो झन् भाँसिन्छ होला नि त झन् गाई हामी चाहिँ फाइनली घरसर आइसक्यौँ होइन भर आएर है केटाहरू प्याकिङ पनि खोल्न थालिसक्यौँ यता लोधोरे बोलेर सेट भयो माछा मरेन आज कति मरो त्यो चाहिँ हेर्नु पर्यो भनेको हेर्नै पाएको छैन माछा चाहिँ है कति मरो माछा खोयो हाम्रो चुरुङ्गाहरू कस्तो छ के अरे चुरुङ्गी यहाँहरू चाहिँ माछा चाहिँ अब हेरौँ माछाको नाइट हन्टिङ होइन पाँच छ घन्टाको हन्टिङ एउटा राख्नु माछा त छैन अब कति छ हेर्दै दोरी सहित छ त अनि यो खाले माछा चाहिँ कानमा लगाएर थाम मेरो त के हाम्रो पापा भसुर अब मच्चिनेकै हो क्या मैले मारेको है त्यहाँ पनि छ माछा खट्टा हुँदैछ हाम्रो घर माछाले ए साइबले ए पनि छ यो त कसको भयो सबसे धेरै सञ्जयले मारेको होइन ए किन निक्लिँदैन भन्छु नि सञ्जयको त्यो चाहिँ छाकमा चाहिँ माछा यति छ भाग भागै माछा पाँच छ घन्टाको हन्टिङको माछा यहाँ चाहिँ यति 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 छ है कति बजीतिर हामी दुई बजीतिर मेरो बाघ गाइस अब म यो लिएर चाहिँ जाँदैछु घरमा अनि हिस्से कता हिस्सेको ल गाइस म चाहिँ माछा लिएर घर हिँडिसकेँ है
हाम्रो हामी मेरो भागमा चाहिँ माछा यति छ, कति पनि छैन, एक छाकी पुग्छ होला। के किनिस्? म त यति धेरै माछा लिएर आएँ यार। यहाँ हेर्नु न कति छ हौ यार माछा, 5-6 घन्टाको हिँडाइ हो नि यो त। लोन्द्रे खोला गएर आएको नि जिउ ल्याउनु भएन। अनि टन्नै लियो अरे त अनि माग्रेन्जुहरूले त अनि त्यहीँ माथि देख्यो। अनि बिहान जानेले सिनिक मोबाइल ल हामी यो बिस्तारै खानुपर्छ अब। लोन्द्रे खोलाको माछा है यो चिल्लो। यति नै हो। Bye.